धानमा सोमबारे बजार चाहिँ सबैजनाको पहिलो रोजाइ पर्न गएको छ। पछिल्लो समय आर्थिक मन्दी लगायतका विभिन्न कुराहरूले गर्दा र सोमबारे बजार चाहिँ छाताचोकको पल्लो साइडमा लाग्थ्यो भने अहिले चाहिँ सिफ्ट भएर यहाँ आएको छ। यहाँ बजार आइसकेपछि चाहिँ बजार विवादित बनेको छ होइन। त्यसमा चाहिँ हाम्रो जनप्रतिनिधि ब्रह्मज्ञ भट्टराई पनि मुछिनु भएको छ यो विवादमा होइन। तर धरानको अस्त व्यस्त यस्तो फुटपाथमा लाग्ने बजारहरूले गर्दाखेरि चाहिँ हामी व्यापारीहरू मारमा पऱ्यौँ भनेर नगरपालिकामा चाहिँ रेडिमेड व्यापारी सङ्घहरू पनि पुग्नु भएको छ। धरानमा फुटपाथ कहिले व्यवस्थित होला र कहिले सुन्दर सहर होला भन्ने कुराहरू उठाइरहनु भएको छ। उहाँहरूले चाहिँ 50 रुपियाँमा लाखौँको व्यापार गर्ने, हामी 50,000 तिरेर दिनमा 50 रुपियाँ पनि व्यापार गर्न नपाउने, बोनी नहुने भन्ने कुराहरू लिएर जानुभएको छ। र म उहाँलाई चाहिँ थोरै कुरा सोध्छु होइन। यहाँ विवादमा तपाईँ मुछिनु भएको भनेको चाहिँ के कुरामा भन्ने कुरा चाहिँ म तपाईँलाई थोरै भने, जस्तै 50 रुपियाँ चाहिँ नगरपालिकाले लिने भनेर उहाँहरूलाई 50 रुपियाँको रसिद दिन्छ अरे, अनि 500 रुपियाँ चाहिँ यहाँ उठाउनुहुन्छ अरे, त्यसपछि तपाईँले आर दिनुभएको भन्ने कुरा छ नि। यस्तो हो, अब आर दिएको भन्दा पनि हिजो सोमबारे बजार फुटपाथमा लाग्थ्यो र यो फुटपाथ होइन, यो कसैको व्यक्तिगत जग्गामा हामीले फुटपाथदेखि भित्र व्यवस्थित गर्नलाई सारेको हौ। त आजभन्दा करिब करिब अघिल्लो कार्यकालमा जनप्रतिनिधि हुँदा 5 वर्ष जति अगाडि मैले व्यक्तिगत र नगर प्रहरी ल्याएर र हाम्रो खगेन्द्र सरहरू सबैले मिलेर सघाएको हो होइन, सारेको हो। त्यति बेलादेखि उहाँहरूलाई के लाग्छ भने सोमबारे बजारमा चाहिँ यसले जे भन्दा त्यही हुन्छ, यसको हात छ भन्ने लागेको होला। तर होइन, यस्तो हो, अब मैले लिएको पनि होइन, मैले लिएको पनि होइन होइन, जानकारी आएसम्म के हुन्छ भने जसले यो जग्गाको भाडा तिरेर जसले यहाँ व्यवस्थापन हेरेको छ स्थानीय युवाहरू हो। एकजना अदीप श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ, अर्को एकजना सन्दीप साई भन्ने भाइ हुनुहुन्छ, दुईजनाले लिनुभएको हो। उहाँहरूले चाहिँ अब कामदार भन्नाले आफ्नै भाइहरूलाई राख्नु भएको छ, रोजगार पाइरहेको हो, 8-10 जना 12 जना करिब करिब मेरै वडाको भाइहरूले रोजगारी पाएको छ यहाँ। नगरपालिकाको राजस्वको हाम्रो खगेन्द्र खचुडा सरले चाहिँ हामीलाई आउने चाहिँ 50 रुपियाँ मात्र हो, त्यसको बाँकी 450 चाहिँ कसरी व्यवस्थापन कसरी म्यानेज भइरहेछ? होइन, अब मैले बुझे अनुसार भाइहरूलाई अस्ति विवाद भएपछि मैले पनि क्लियर कुराहरू सबै सोध्नलाई बोलाएँ होइन। उहाँहरूले चाहिँ के भन्नु भन्दा यहाँको हामीले भाडा तिर्नुपर्छ, 8-10 जना युवाहरूलाई राख्नुपर्छ, व्यापारी व्यापारी बिच झगडा हुन्छ त्यो मिलाउनु पर्यो, दिनै पछि झगडा हुने ठाउँ हो यो, सरसफाइ हामीले गराउनुपर्छ, मान्छे राखेका छौँ, टोयलेट सफाइ गराउनुपर्छ, बिजुली बत्ती अगडम बगडम तिर्दा खासै हामीलाई त्यत्रो नाफा पनि हुँदैन। त्यो हेर्दा चाहिँ 500 रुपियाँ उठाएछ, तर अब जस्तै अगाडि बस्ने त्यो बेसार अदुवा बेच्नेलाई 100 रुपियाँदेखि लिएर अलिकति यता बस्नेहरूलाई 500 रुपियाँसम्म हामीले उठाउँछौँ। अब त्यो चाहिँ हेर्दाखेरि चाहिँ धेरै उठाए जस्तो देखिन्छ, त्यही पैसाबाट नगरपालिकाको कर पनि तिर्छौँ, अन्त उब्रेको पैसा चाहिँ भाइहरूलाई दिएर अलिअलि हामी पनि नाफा राख्छौँ भाडासाडा तिरेर भन्नुहुन्छ। अब व्यापारीहरूले उठाएको कुराहरू पनि तपाईँले सुनि नै रहनु भएको छ होइन। यसमाथि जस्तै अब उहाँहरूको के बुझाइछ भने, अलिकति मुभमेन्ट नहुने ठाउँहरूमा हाम्रो त यहाँ व्यापारै व्यापार छ, सेमी यस्तै व्यापार छ होइन। सुरुमा हामीले नै सुरुवात गरेको, हामीले नै सामान दिएको, तर पछि आफूले आफ्नै खुट्टामा आफू बन्छ हामी जस्तै भइरहेछ होइन। त्यसलाई चाहिँ मङ्गलबारीतिर भानुचोकको अनि नट अन्ली सोमबारे बजार मात्र होइन है, सबै कुरा जस्तै अब यो चाहिँ 12 नम्बरमा परेर नै तपाईँ मुसिनु भएको, अब यसको सावधान गर्ने हिस्सेदारको भूमिका पनि तपाईँमै नै पर्न जान्छ होइन। जस्तै उहाँहरूले उठाएको कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, यसको व्यवस्थापन गर्नु होइन, हामी यो कुरामा धेरै सिरियस छौँ होइन। र मलाई जहाँसम्म लाग्छ आर्थिक मन्दी हुनुभन्दा अगाडिसम्म सोमबारे हटिया भानुचोकको बजारमा विवादै थिएन हेर्नु, जब आर्थिक मन्दी सुरु भयो होइन, अनि त्यसपछि अब यहाँ मान्छे बढी आकर्षित भयो, सस्तोमा होइन आफूले चाहेको सामान पाउन थाल्यो, सटरको दोकानमा जान छोड्यो, अनि सटरवालाहरूले नै आफै एक्सेप्ट गर्नुभएको छ कि एउटै क्वालिटीको सामान हामी महँगो बेच्छौँ भाडा बढी भएर उहाँहरूले सस्तो बेच्नुहुन्छ भन्नुभयो। उहाँहरू आफै अब लाखौँको व्यापार गर्ने मान्छेहरू आज हामी पनि 50 रुपियाँमा मिसिएर सडकमा आउँछौँ, व्यवस्थापन कसरी गर्दो रहेछ हेरौँ भन्ने चुनौती पनि दिनुभएको छ। होइन, हामी पनि यस्तो सिरियसै छौँ यो व्यापारमा। जस्तै यहाँ के थियो भने, यहाँ जुन भाडा तिर्नुभएको छ भाइहरूले, उहाँहरूले एग्रिमेन्ट वडामा पनि ल्याउनु भएको छ होइन, अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जग्गाधारले चाहिँ हामी अग्रिम बाल गरेको वर्षको बुझाइदिन्छौँ नि त भन्नुहुन्छ। हामीले उहाँहरूलाई के भनेर होल्ड गरेको भने, अहिले नगर्नुहोस्, बजारको बिचमा भोलि व्यापारीहरूको पनि कम्प्लेन आएको छ, दुई पक्ष बसौँ, स्थानान्तरण गर्नुपर्ने हुनसक्छ, तपाईँहरूले अग्रिम किन तिर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई होल्ड पनि गराएको छौँ। हामी व्यापारीको समस्यामा पनि हामी सिरियस नै लागेको। अब यो दुवै पक्षलाई मिलाउनको लागि चाहिँ दुवै पक्षलाई चाहिँ आज तपाईँ जनप्रतिनिधि के आग्रह गर्न चाहनुहुन्छ? म दुवै पक्षलाई के आग्रह गर्न चाहन्छु भने, हामी सिरियसली लागेको छौँ हेर्नुहोस्, व्यापारीहरूलाई डुबाएर सोमबारे बजारमा आफ्नो स्थानीय भाइहरूलाई रोजगारी दिलाउने मात्र मेरो त्यो आश्रय पनि होइन, तर भोलि हुँदै गर्दा दुवैको विन विन हुने सिचुएसन, यहाँभन्दा अलिक 500-700 मिटर 1000 मिटरभित्र अलिक चहल पहल कम भएको ठाउँमा
व्यापार हैन सोमबारे बजारलाई सारेर व्यापारीलाई पनि मार्न पर्ने सोमबारे बजार त्यो ठाउँ पनि अलिकति गुलजार होस् न हैन अलि सुनसान ठाउँमा पनि चलपल बढोस् त्यो हिसाबले हामी पनि लागिरा छौ अब तत्काल आजको भोलि नै त ठाउँ भेटिदैन हैन पक्के पनि त्यसमै सबैको हिस्सा भनिसि भोलि पनि सोमबार बजार आउँदै छ अनि व्यापारीले अर्को गर्नु भन्छ मैले झन्डै झन्डै बिर्सिछु सोधी हाले जस्तै 50 रुपैयाँको चीज चाहिँ हामीलाई दिन्छ 450 को चाहिँ दिइदैन भन्ने कुरा आछ त्यसमा जनप्रतिनिधिले चासो नदिएको र सुनाउँदाखेरि पनि व्यवस्था गरिएको भन्ने होइन हामीलाई यो कम्प्लेनहरू आएको थिएन अहिलेसम्म अनि खास कति पैसा उठाउने गरेको छ भनेर त्यो नै हामीले चासो राखेर खोजेकै थिएनौँ क्या तपाईँले सिफ्ट गरायो तपाईँहरूले चाहिँ एउटा कुरा हामीलाई चाहिँ के गरिदिनु जसले यहाँ भाडा उठाउँदैछ जो यहाँ संयोजक भएर उहाँ भाइहरूले चाहिँ अब रसिद चाहिँ अनिवार्य दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ हामी उहाँहरूलाई राख्छौँ होइन अनि बेला बेला अनुगमन गर्न चाहिँ आइन्थ्यो कहिले काहीँ अस्ति झगडा पनि भएछ म काठमाडौँमा थिएँ मेरो आफन्त बिरामी हुनुहुन्थ्यो होइन त्यति बेला पनि अनि अब जसले गल्ती गरेको भए उसलाई चाहिँ अब थुन्ने हो भनेर मैले यसरी भने अब भोलिको सोमबारे बजारलाई रोकाउने तयारीमा हुनुहुन्छ कि फेरि अब विवाद भइरहेको छ होइन यस्तो अब अहिले एग्रेसिभ भएर मात्रै यहाँ के हुन्छ र होइन यो एक दुई हप्ता लाग्दै गरोस् कहाँ स्थानान्तरण गर्ने हामी जनप्रतिनिधिहरू बसेर सल्लाह गर्छौँ होइन एउटा स्थानान्तरण गर्ने ठाउँ पाएपछि हामी यहाँको स्थानीय व्यापारीहरूसँग पनि सल्लाह गरेर ल के गर्ने ल यतिको ठाउँमा चाहिँ है तपाईँहरूलाई पनि मार्न पर्ने उहाँहरूको पनि ठिक चल्ने हिसाबले गरौँ भन्ने चाहिँ हामी त्यो सोचमा छौँ हामी दुवैलाई विन विन हुने हिसाबले गर्छौँ व्यापारीलाई मार्ने हाम्रो कुनै पनि आशा कति वर्षदेखि चल्दैछ सोमबारे बजार यो झन्डै झन्डै भयो होला 6 वर्ष जस्तै अब यो त सक्यो सोमबारे बजारको त तपाईँहरूले बुझिहाल्नुभयो अन्य बजारका फुटपाथहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ कि पर्दैन होइन फुटपाथ त अवश्य व्यवस्थापन गर्नुपर्छ हेर्नुहोस् सटरवालाले पनि के गरेको हुन्छ तपाईँले यहीँ बाहिर हेर्नुभयो भने देख्नुहुन्छ आधी फुटपाथ छेकेर सामान राखेको हुन्छ मेरो दिनहुँ विवाद पर्छ रेलिङ लगाएको छ हामीले नगरपालिकाले होइन रेलिङमा मप सुकाइदिनुहुन्छ त्यो त्रिपाल टाँगेर मान्छेलाई डोरीले बाटो हिँड्न अप्ठ्यारो बनाउनुहुन्छ व्यापारीहरू त त्यसै पनि अब हामीसँग म यो कुरामा यो कुरामा त म उहाँहरूलाई फेरि भनी पनि राख्छु होइन त्यही भएर मसँग अलिकति बढी आकर्षित पनि हुनुहुन्छ कि जस्तो लाग्छ होइन म यस्तो कुरा भनिराख्छु क्या नगर्नुहोस् यो होइन कहाँ हामीलाई त्रिपाल त लाउनु दिनु पऱ्यो नगरपालिकाले दिउँजेल दिन्छ खोसेको दिन लान्छ नरिसाउनु होला भनिदिन्छु क्या म त सिधै अनि यो घरवाल करको कारणले गर्दाखेरि पनि व्यापारी अलिकति फ्रस्ट्रेसन भएको अलिकति धेरै अब मुनाफा एउटा ज्याकेटले पनि धेरै मुनाफा लिने चाहिँ मनसाय बनाउने देखिएको छ अझ 12 नम्बरमा त अब व्यापार व्यवसाय धेरै नै छ घरवाल कर चाहिँ अब यस विषयमा तपाईँको के छ घरधनीहरूलाई चाहिँ यस्तो छ मेरो चाहिँ एउटा सुझाव भन्नुहोस् होइन मेरो पनि घर यहीँ छ र सायद मलाई जहाँसम्म लाग्छ छाताचोक भानुचोकको बिचमा सबैभन्दा सस्तो सटर मेरै घरमुनि थियो एउटा सटर करिब 1 वर्षदेखि बन्द छ त्यो कुनै सोमबारे बजारले कुनै उयोले भन्दा पनि आर्थिक मन्दीकै कारणले हो र घर धनीहरूलाई पनि मेरो एउटा सुझाव के छ भने सक्नुहुन्छ भने भाडा घटाएर व्यापारी पनि बाँच्ने एउटा बाटो बनाइदिनुहोस् महँगो भाडा लिएर आफू चाहिँ बाँच्ने व्यापारी चाहिँ मरे मरोस् भन्ने हिसाबले कहिले पनि त्यो चल्दैन इभेन्टेक हो नि त यो त व्यापारीले भाडा तिर्न सक्यो भने न तपाईँहरू पनि पैसा आउँछ होइन त्यही भएर तपाईँहरूले चाहिँ मैले पनि रिक्वेस्ट गरेँ होइन व्यापारीले तपाईँलाई भाडा तिर्न सक्ने नै अवस्था आएन भने तपाईँको सटर खाली हुन्छ तपाईँमा पनि आर्थिक मन्दीको अवस्था देखा पर्न थाल्छ त्यही भएर तपाईँले चाहिँ व्यापारी बाँच्यो भने मात्र म बाँच्छु भन्ने धारणा बनाउनुहोस् भाडा घटाउने सोच अटोमेटिक आउँछ र यदि तपाईँले छली गर्दै हुनुहुन्छ घरवाल कर्म भने चाहिँ सिस्टममा आउँदैछ अनिवार्य व्यापार सटर जसले लियो व्यापारीले नै घरवाल कर तिर्नुपर्ने सिस्टम आउँदैछ अनि त्यहाँबाट प्रष्ट हुन्छ छर्लङ्ग हुन्छ त्यही भएर समयमै सचेत रहनुहोला आर्थिक मन्दीको बेलामा चाहिँ जुन तपाईँहरूले चाहिँ यस्तो गरिदिनु भयो भने चाहिँ समग्र धरानको प्रति व्यक्ति आय घट्नेछ धरानको व्यापार ध्वस्त हुनेछ यसको हिस्सेदार तपाईँहरू पनि हुनुहुनेछ भन्दै हामी अहिले चाहिँ छिटो यसलाई म्यानेज गर्नुहोला भन्न चाहे है पछि अर्को विवाद नचर्कियोस् धरानमा यसलाई चाहिँ छिटै म्यानेज गर्नुहोस् तपाईँ अब त सक्रिय जनप्रतिनिधि हुनुहुन्छ अरू जनप्रतिनिधिभन्दा बाह्रमा तपाईँसँग अझै धेरै अपेक्षा युवा पुस्तादेखि बुढा बालबालिका वृद्ध सबैको रहेको रहेछ हामीले बुझ्दा होइन बाटोघाटो फुटपाथ होइन यस्तो गरिदिए हुन्थ्यो होइन घरिघरि त अस्ति के भन्नुहुन्थ्यो यहाँ यस्तो समस्या ब्रह्मगीत त घुमेर बसिरहेछ भन्ने हुन्थ्यो होइन मान्छेले चाहिँ यस्तो आवाज गर्छन् भन्ने कुरा ख्याल गर्नु होला है मैले सानो जोड्नु चाहेँ तपाईँ यो सोमबारे बजारमा मुसिनु भएको छ है अलिकति बजारको यो बजार लाग्ने कुरामा र योभन्दा ठुलो समस्या चाहिँ भानुचोकमा लाग्ने बजार जुन छ त्यो विषयमा चाहिँ एकदम योभन्दा ठुलो चाहिँ कुरा उठेको छ त्यो विषयमा चाहिँ तपाईँको के छ धारणा भानुचोक यस्तो हाम्रो वडा परेन वडा नम्बर 2 पर्छ होइन एज अ जनप्रतिनिधि अब
व्यवस्थापन गर्नुपर्छ अब कसरी गर्ने जस्तै भानुचोकमा चाहिँ मलाई जहाँसम्म लाग्छ व्यापारले अघि उहाँले भन्नुभयो 50 रुपियाँ तिरेर बरु म फुटपाथ नै आउँछु कटर बन्द गर्छु त्यो सोमबारे बजार भन्दा पनि उहाँले भान्चोकलाई टार्गेट गर्नुभएको थियो त्यहाँ दैनिक लाग्छ त्यो त सोमबार मात्रै लाग्ने हो अनि मान्छे सबै अब धरानका व्यापारीहरू त्यसरी नै तपाईँको सटर बन्द गर्दै 50 रुपियाँ मात्रैमा दिनको जुन चाहिँ झन् लाखौँको त्यहाँ व्यापार हुन्छ हामी व्यापार बेलुका जान्छौँ भने भान्चोकमा तपाईँको यति भिड हुन्छ त्यहाँ फुर्सद हुँदैन बेच्ने मान्छेलाई पनि फुर्सद उहाँहरूले भन्नुको आशा के छ भने हामीले महँगो लिनुको कारण चाहिँ घर भाडा घर भाडा महँगो हो होइन ठिकै हो जस्तै लुगाहरू किन्दा फिल गर्नु भएको छैन होइन महँगो छ यही ज्याकेट मैले इटरीमा लिएको यहाँभन्दा 2000 सस्तो पाएँ होइन तर मैले इटरीमा पनि 50,000 भाडा तिर्ने पसलमै लिएको है फेरि धरानमा मात्र होइन इटरीमा किन अब दिन प्रतिदिन चाहिँ चुलिँदैछ त धरानमा यस्तो हो पूर्व गोर्खा सैनिकहरू अब युके पलायन हुनुभयो सबै होइन उहाँहरूको परिवारै सिफ्ट हुनुभयो पेन्सनको पैसा पनि आउँदैन तलबको पैसा पनि आउँदैन र मलाई जहाँसम्म लाग्छ धरानमा ठुलो कल कारखाना केही पनि नभएर धरानको एउटा आय पनि छैन राम्रो होइन आय आम्दानी राम्रो नभएपछि के हुन्छ भन्दाखेरि हामी चाहिँ हिजोकै धरान कल्पना गरेर दोकान थापिरहेका छौँ सटर बढेको बढेछ अनि जुन चाहिँ लाउरेको सहर भन्थ्यो नि त्यही विषयलाई पहिला त मान्छे लाउरेहरू बेसी हुन्थ्यो र उहाँले त मोल जय भाउ नगरी जति भने त्यति नै किन्थे र धरान त महँगो सहर पनि भन्ने गरिन्छ एकदम त्यही कारणले तर अब तपाईँले भने जस्तै लाउरे पलायन भए र व्यापार सुकिरहेछ अब देशैभरि हेर्नु यो समस्या म काठमाडौँ पनि अस्ति गरेर एक हप्ता बसेँ होइन म आफ्नो व्यक्तिगत कामले अनि प्लस मेरो आफन्त बिरामी भएकोले पनि हप्ता 10 दिन बसेँ पहिला जहाँ मैले व्यापक भिड देख्ने त्यहाँ सटरहरू खाली छ काठमाडौँमा पनि देशव्यापी समस्या हो र म यहाँ धरानकै खङ्गमा जोड्न चाहन्छु धरानको व्यापारीहरू चाहिँ इटरी गरेर व्यापार गर्छन् दिनभरि फेरि धरान आएर बस्छन् त्यो छ क्या अहिले धरानकै अवस्था रोक्न सकिन्छ तपाईँहरूले पनि बहस गर्नु पर्यो होइन यसमा चाहिँ अब सबै हेर्नु कस्तो हुन्छ भने हामी सबै जनप्रतिनिधिदेखि लिएर सबै दलहरूले सिरियसली लाग्ने बेला भएको छ यही ताल हो भने धरान ढिलो छिटो डेड सिटी हुन्छ हामीसँग कल कारखाना पनि छैन राम्रो आय आम्दानीको किनभने धरानमै मैले चिनेकै साथीभाइहरू पनि धेरैजना इटरी काम गर्न जानुहुन्छ क्या बिहान जानुहुन्छ बेलुका आउनुहुन्छ किनभने धरानको सोरुमहरू पनि सबै सिफ्ट हुँदैछ होइन धरानमा ठुलो व्यापार व्यवसाय केही पनि चलेको छैन एउटा भनिएको बिबिकिया चाहिँ थियो त्यो पनि अहिलेको अवस्था आर्थिक गतिविधिहरू त सल्भ लाउँछ नि त त्यो हुन्छ अब जस्तै हामीले कसरी धरानलाई फेरि बिजनेसको हब बनाउने अनि शिक्षाको हब बनाउने त्यो चाहिँ नीतिगत रूपमै जानु पर्यो नीतिगत रूपमा जानु पर्यो सबै दलहरू मिल्नु पर्यो मेरो चाहिँ यही एउटा आग्रह स्थानीय सरकारले नै ठुलो भूमिका खेल्नै पर्छ मिल्नु पर्यो होइन अहिले प्रदेश सरकार छ सङ्घीय सरकार छ सबैसँग अपिल गरेर सबै मिलेर जानु पर्यो यसमा चाहिँ तब मात्रै बन्छ नभए एकदम भयावह कुरा हो एकदम डरलाग्दो कुरा हो यो कुरा चाहिँ बोलीमा नभएर चाहिँ नीति योजनामा धरानमा चाहिँ सीमित पार्नु बोलीमा सीमित नपार्नु होला होइन अब हेर्नु न तपाईँहरू त नगरको एन बनाउने मान्छेहरू हो नि होइन नगर अब कार्यपालिका बैठक नगए पनि नगरसभामा त जानुहुन्छ नि त होइन यस्ता कुराहरूमा पनि यस्ता आवाज उठाएर भए पनि अध्यक्षज्यूले आफै भन्न लगाएर भए पनि अध्यक्षज्यू ठिक छ कहिलेकाहीँ त्यसो भने उहाँको ठाउँमा तपाईँ गएर भए पनि यस्ता कुरा चाहिँ उठाइदिनु पर्यो भन्ने चाहिँ सम्पूर्ण भोटर्सहरूको र धरानवासीहरूको माग छ है फेरि त्यही त भोटरहरूकै कुरा आयो मान्छे यो जस्तै जनपति डराउँछन् कि उहाँहरूले भोटर कतै बिग्रिन्छ कि भोट हाम्रो 84 को भोट बिग्रिन्छ कि उहाँहरूलाई चलायो भने भन्ने डर पनि छ क्या बनाउन खोजेको होइन यस्तो हो अब धेरैमा त्यो डर पनि हुन्छ त्यही डरको कारणले गर्दा राजनीतिक दलहरूले काम गर्न नसकेको पनि हो जस्तो लाग्छ मलाई किनभने म पनि एउटा राजनीतिक दलबाटै आबद्ध भएर जितेर आएको मान्छे हुँ अलिकति डर चाहिँ रहन्छ तर गलतलाई गलत भन्न त सक्नुपर्छ हेर्नु सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ र आफ्नो मात्र भनेर धेरै त्यो के भन्ने एउटा सपोर्ट पनि आफ्नै वडामा त चेन्जहरू ल्याउन सक्नुहुन्छ नि त घर धनीहरूलाई रिक्वेस्ट गरेर घरबार करमा परिवर्तन ल्याउन सक्नुहुन्छ होइन त्यो हामीले धेरै गरेका पनि छौँ हामीले इच एन्ड एभ्री घर इच एन्ड एभ्री पसलमा गएर उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ धेरै कुराहरू सोधपुछ गरेका छौँ तपाईँहरूलाई के गाह्रो हो होइन के गर्दा सहज हुन्छ तर तपाईँहरूले पनि यसो गरिदिनु पऱ्यो आफ्नो पार्टबाट भन्ने कुराहरू पनि हामीले रिक्वेस्ट गरेको छौँ तर कतिपय कुरा के हुन्छ भने जस्तो चलेछ त्यसले चलोस् न किन चेन्ज हुनु भन्ने चाहिँ मानसिकता एउटा आम धरानवासीमा पनि रहेको छ क्या त्यो भयो भने त मान्छे बाहिर जान्छ नि त होइन पढ्नको लागि शैक्षिकको संकायहरू पनि यहाँ छैन होइन विराटनगर धाउनुपर्ने हुन्छ होइन एउटा हस्पिटलको लागि पनि एचपिभी खोप पनि यहाँ छैन खोप लाउन पनि भारत धाउनुपर्ने हुन्छ किशोरीहरूले होइन धरानमा छ चाहिँ के त किन बस्ने त किन स्टे गर्ने त भन्ने कुराहरू हुन्छ नि त त्यसलाई चाहिँ अब तपाईँहरूले पनि चासो दिनु भएन भने तपाईँले भने जस्तै मृत सहर धरान बन्न सक्छ सम्भावना छ धेरै छ
बारेमा सुचिएन कसैले पनि त्यसको अब पीर मार्का चाहिँ हामीले भुगिरहेछौं जनताले भुगिरहेछन् हैन मान्छेले कसको कुरा पत्ताउने के गर्ने भन्ने कुरै छैन हैन त्यसो भएको हुँदाखेरि त फ्रस्ट्रेट भोटहरूले मान्छेलाई नराम्रो व्यक्तिहरूलाई चुन्छ हैन नराम्रो व्यक्तिलाई चुनिसकेपछि त्यसको परिणाम राम्रो हुँदैन हैन त्यही भएर सबैजनालाई सचेत पार्नु पर्यो के छ भोलि सोमबार बजार लाग्दै छ अनि के अनुगमनमा आउन सक्छौ तपाईसँग के छ आउनु न म पनि आउँला हैन यहाँ के छ कसो तपाईहरुले नि हेर्नुस् र रिपोर्टिङ गर्नुस् र म चाहिँ यहाँ जल्ले उ गर्नु भएको छ भाइहरु उहाँहरुलाई पनि रसिद ससिद रेडी गरेर बस्छ र व्यापारीहरुले तपाईहरु जति जति लिनुहुन्छ रसिद दिनु भन्ने कुराहरु उहाँहरुलाई पनि भन्छु अनि यो सटर अगाडि चाहिँ यहाँ राख्नुहुन्छ है त्यसलाई पनि अलिकति ए हैन त्यो बारम्बार भन्ने गरेछ तर कस्तो हुन्छ नि आउने व्यापारी नै अलिकति उहाँहरु चाहिँ हैन केही हुँदैन भन्ने हिसाब जस्तो त्यहाँ पनि एक साइड मात्र राख्न भन्दो रहेछ केटाहरुले एकछिन यता आएर जाँदाखेरि फेरि दुई साइड राखिसकेको हुने क्या दोकानेले त्यो समस्या चाहिँ भयो त हामीलाई के गर्ने भन्छ अब तिमीहरू यत्रो छौ 8-10 जना के गर्छौ त रुँगेर बस्नु त्यहाँ केही त गर्नु पऱ्यो नि त म्यानेजमेन्ट तर यत्रो विवाद आएर पनि सोमबारे बजार जनताको लागि त एकदम फाइदाजनकै छ नि जति नै यो विवाद आए पनि हामी देख्न सक्छौँ तर सोमबारे जनतालाई अहिले जति यो मन्दी आर्थिक मन्दी छ त्यसको लागि त यो सोमबार बजारले ठुलो सहयोग त भूमिका खेलेको छ जनतालाई फाइदा भयो व्यापारीलाई घाटा भएको कुरा बजारमा आयो दुवैजनालाई कसरी विन विन हुन्छ हामी दुवै पक्षलाई आम जनतालाई जसरी एउटा राहत महसुस भएको छ यो बजारले त्यो राहत पनि नहट्ने र यहाँको स्थानीय व्यापारीहरूलाई जुन एउटा आज पीडा भएको छ यो बजारले गर्दा त्यो पनि महसुस नहुने त्यसमा पनि एउटा मलमपट्टी हुने गरी कसरी हुन्छ हामी त्यो निर्णयमा आउँछौँ।